नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी मेरो नेपाली कक्षा 3मा रहेको पाठ 16 को सानो छ है सानो भन्ने एउटा कविता हामीले आज पढ्नेछौँ। कविता कस्तो रहेछ भनेर हामीहरू जान्नको लागि त पक्कै पनि हामीहरूभित्र जानु नै पर्छ। ल अब तयार हुनु है त, कविता कस्तो रहेछ हामीले पढ्नै पर्छ आज। पाठ 16 सानो छ है सानो। यो कविता चाहिँ कसले लेख्नु भएको हो? कृष्ण प्रसाद पराजुलीले लेख्नु भएको हो। अब हेर्नुहोस् है, यहाँनिर चित्रमा के रहेछ त? चित्रमा एउटा हिमाल देखाइएको छ, यहाँ घरहरू छ, यहाँ खेतबारी छ र यहाँ हजुरबुवा हजुरआमा अनि एउटा नानी चाहिँ एक अर्कालाई चाहिँ आदर सत्कार गर्दै हुनुहुन्छ। अब हामी पाठमा के लेखेको रहेछ र पाठ के सम्बन्धित रहेछ यसको जान्नको लागि हामीलाई पक्कै पनि पाठ पढ्नु जरुरी छ। त्यसैले अब हामी कृष्ण प्रसाद पराजुलीले लेख्नु भएको यो छोटो अनि मिठो कविताहरू पढ्ने नै छौँ। अब सुन्नुहोस् है, म पहिले वाचन गर्नेछु र हजुरहरू त्यसलाई दोहोर्याउँदै जानु होला है त। ल सुरु गरेँ है त मैले। सानो छ है सानो नयाँ घरको छानो, आफ्नो घर छाडेर अन्त कहाँ जानु, छरी दानो दानो पारी पाथी मानु, चलाई आफ्नै पाखुरी मिठो लाग्छ खानु, हिमाल होइन चुली नाकमा लाउने फुली, चुप लागि के बस्नु अरू ठाउँ भुली, गाउँछु आज खुसीमा दुई चरण खुलेर, काममा लाग्ने मान्छेलाई गर्दै जान्छु ठुली। ल हामीले यो पाठ त पढ्यौँ त। अब म हजुरहरूलाई यसको हल्का केही सारांशहरू भनिदिनेछु है। हेर्नुहोस् यहाँ के भनेको छ। सानो छ है सानो नयाँ घरको छानो, आफ्नो घर छाडेर अन्त कहाँ जानु। यसको मतलब के हो? उहाँहरूको घर चाहिँ के छ? सानो छानो भएको, सानो चिटिक्क परेको घर छ। यो घरलाई छाडेर उहाँहरू कहीँ जानुहुन्छ त? पक्कै पनि जानुहुन्न, किनभने उहाँहरूको त बास बस्ने ठाउँ नै यही मात्र हो। अब अर्को हेरौँ है त। छरी दानो दानो पारी पाथी मानु, आफै चलाई आफ्नै पाखुरी मिठो लाग्छ खानु। यसको मतलब के हो त? आफ्नै बारीमा दानाहरू छरेर त्यसलाई चाहिँ पाथी र मान्नु बनाएर आफ्नै पाखुरी चलाएर आफैले खेतीपाती गरेर मिठो मानेर चाहिँ त्यसलाई खानु छ। मतलब आफै दुःख गर्ने अनि दाना रोप्ने र त्यसलाई पाथीमा परिवर्तन गर्ने। यसको मतलब के हो? दानो भनेको एउटा सानो दाना हुन्छ, त्यसलाई एकचोटि रोपेपछि हामीले त्यसबाट धेरै फल पाउन सक्छौँ। त्यसको मतलब के हो? दाना रोपेर पाथी फलाउनु हो। अब अर्को हेरौँ है त। हिमाल होइन चुली नाकमा लाउने फुली, चुप लागि के बस्नु अरू ठाउँ भुली। यसको मतलब के हो त? हिमाल होइन चुली नाकमा लाउने फुली। यसको मतलब हिमाल भनेको के हो? सबैभन्दा माथि हुने ठाउँ हो। सबैभन्दा माथिलाई के भन्छ हामी? हिमाल भन्छ। नेपाल पनि 3 भागमा बाँडिएको छ, हिमाल, पहाड, तराई। हिमाल भनेको सबैभन्दा चुचुरो हो। त्यसको मतलब के हो? चुली। हिमाल होइन चुली नाकमा लाउने फुली। हजुरहरूले नाकमा लगाउनुहुन्छ नि, त्यसलाई चाहिँ फुली भनिन्छ। अब अर्को, चुप लागि के बस्नु अरू ठाउँ भुली। हामीले धेरै ठाउँहरू देखेका छौँ, धेरै ठाउँहरूको नाम सुनेका छौँ। अब त्योहरू ठाउँहरू
सुने पनि हामीले त्यसलाई के भन्छ त्यो भुलेर बस्नलाई के गर्छौँ, सक्दैनौँ। चुप्प लागि के बस्नु, अरू ठाउँ भुली जे भए पनि आफू जान पाइन्न सकिन्न भन्दैमा अरू ठाउँहरूको नामहरू बिर्सिन सकिएला त? सकिन्न नि। हो, त्यो कुरा यहाँनिर भनिएको छ। अब अर्को हेरौँ। गाउँछु आज खुसीमा दुई चरण खुली, काम लाग्ने मान्छेलाई गर्दै जान्छु ठुली। यसको मतलब के हो त? जब हामी खुसी हुन्छौँ त के हुन्छ, हामी केही कामहरू गर्छौँ। जस्तै कोही गीत गाउनुहुन्छ होला, कोही चाहिँ रमाइलो गर्नुहुन्छ होला एक दुईजनासँग, कोही चाहिँ जिस्किनुहुन्छ होला, यस्तै कामहरू गर्नु हो। तर उहाँहरू चाहिँ के गर्नुहुँदो रहेछ, जब खुसी हुनुहुन्छ दुई चार चरणहरू मतलब दुई चार लाइनहरूलाई चाहिँ गाउनुहुन्छ। जसरी अघि मैले गीत गाएँ नि, गाउँछु आज खुसीमा दुई चरण खुली, काम लाग्ने मान्छेलाई गर्दै जान्छु ठुली। यस्तै गरी उहाँहरू चाहिँ के गीतहरू के भाकाहरू गाउने गर्नुहुन्छ। काम लाग्ने मान्छेलाई गर्दै जान्छु ठुली। यसको मतलब के हो त? हामीहरूलाई काम लाग्ने काम नलाग्ने हामीहरूसँग दुईवटा प्रकारको मान्छे हुन्छ। जस्तै कि हाम्रो टिचर हुनुहुन्छ, हाम्रो अभिभावक हुनुहुन्छ, हाम्रो आफन्तहरू हुनुहुन्छ। त उहाँहरू के हुन्छ, हामीलाई काम लाग्ने मान्छेहरू हो नि त। त्यही भएर उहाँहरूलाई चाहिँ के गर्नुपर्छ, ठुली गर्नुपर्छ। ठुली गर्नुको मतलब के हो, आदर सत्कार गर्नुपर्छ। अनि हामीहरूलाई जुन काम नलाग्ने मान्छे हुन्छ नि, उहाँहरूलाई चाहिँ ठुली नगर्ने त? त्यस्तो हुन्न। उहाँहरूलाई पनि ठुली गर्नुपर्छ। तर हामीले जो काम लाग्छ त्यसलाई पनि बढी मात्रामा हामीले ठुली गर्ने चाहिँ गर्नुपर्दछ है त। आज थियो यो पाठको सारांश। अब हामी अभ्यासतिर जान्छौँ है त। यहाँ हेर्नुहोस् त, अभ्यासको 1 नम्बरमा लेखिएको रहेछ, तलका शब्द शुद्धसँग पढेर सुनाऊ। म भन्छु, हजुरहरू सुन्नुहोस् र हजुरहरू पनि भन्नुहोस् है त। अन्त, पाथी, हिमाल, चरण, ठुली। यो थियो 1 नम्बर। अब हामी 2 नम्बरमा जाऊँ। माथिको कवितालाई लय हालेर गाऊ। यो त हामीले गाइसक्यौँ होइन र? हो नि है। मैले भर्खर गाएँ र हजुरहरूले त्यसलाई के गर्नुभयो, म सँगसँगै दोहोऱ्याउनु भयो। अब अर्को हेरौँ है त। तलका अर्थसँग मेल खाने शब्द पाठबाट खोजेर लेख। हेर्नुहोस् है के रहेछ। अन्यत्र, 8 माना नाप्ने भाँडो, 10 मुठी नाप्ने भाँडो, हिउँचुली, गीतको पङ्क्ति, बोलीचालीमा ढोगलाई जनाउने शब्द। अब हेरौँ है त पाठमा के रहेछ। फर्स्टमा के छ हाम्रो अन्यत्र। अन्यत्र भनेको के होला भन्नुहोस् त। यहाँनिर एउटा वर्ड देख्नुभएछ, एउटा शब्द देख्नुभएछ, अन्त। यो भनेको अन्त भनेको अन्यत्र हो। मतलब आफूभन्दा केही फरक, भिन्न अथवा भिन्न ठाउँ, भिन्न प्रकारको मानिसहरू त्यस्तो हुन्छ नि, त्यो भनेको अन्त हो कि आफूमा भर पर्ने होइन, त्यो अरूमा भर पर्ने। जस्तै यहाँ भनेको छ आफ्नो घर छाडेर अन्त कहाँ जानु, अन्त भनेको अरू ठाउँमा कहाँ जानु, त्यो भनेको अन्यत्र। त्यसैले हामीले यहाँनिर लेख्न सक्छौँ अन्त। अब यहाँनिर हेर्नुहोस् त के छ, 8 माना नाप्ने भाँडो। यसलाई चाहिँ के भनिन्छ होला भन्नुहोस् त। यहाँनिर यहाँ पाथी भन्ने शब्द देख्नुभएछ हजुरहरूले। हो, यसलाई चाहिँ जब हामीहरू 8 माना नाप्छौँ नि, त्यसलाई चाहिँ हामी पाथी भन्ने गर्दछौँ। त्यसैले हामीले यहाँनिर पाथी लेख्नु पर्दछ। 10 मुठी नाप्ने भाँडो। 10 मुठी भनेको चाहिँ मानाबाट सानो हो। अब हामीले यहाँ मानु देखेका छौँ नि, यसलाई चाहिँ हामीले माना बनाएर यहाँनिर लेख्न सक्छौँ। मैले भन्न खोजेको मतलब 10 मुठी भनेको 1 माना हो, 8 माना भनेको 1 पाथी हो। हामीले त्यसैले यहाँनिर लेख्न सक्छौँ 10 मुठी नाप्ने भाँडोलाई 1 माना भनिन्छ। अनि ख नम्बरकोमा
8 माना नाप्ने भाँडोलाई चाहिँ एक पाथी भनिन्छ। हामीले यसरी यसको उत्तरमा लेख्न सक्दछौँ। अब हेर्नुहोस् हिउँचुली। हिउँचुली भनेको के हो? हिमाल होइन चुली। यसको मतलब के हो? हिमाल होइन चुली। हिउँचुली भनेको चाहिँ के हुन्छ त? हिमालको चुली हुन्छ। हामीले यसलाई मिलाएर लेख्नु पर्ने हुन्छ है। हिउँचुली भनेको हिमालको चुली। हिमालको पनि सबैभन्दा टुप्पोलाई चाहिँ के भनिन्छ त? चुली भनिन्छ। हिउँ भनेको त तलतिर नै हुन्छ, हिमालको तलतिर अलि तलतिर हुन्छ। त्यसैले हामीले यसलाई हिउँचुलीलाई मिलाएर लेख्दा के लेख्छौँ? हिमालको चुली। अब हेरौँ ङ नम्बरमा गीतको पङ्क्ति। गीतको पङ्क्तिलाई हामीले के लेख्न सक्छौँ? यहाँ हेरौँ है त के रहेछ। गाउँछु आज खुसीमा दुई चरण खुली। यहाँनिर हेर्न सक्नुहुन्छ चरण के रहेछ त? चरण। गीतको पङ्क्ति। मैले जब हजुरहरूलाई 2 लाइन सुनाउँछु नि, त्यो भनेको के हो? 2 पङ्क्ति हो, मतलब 2 चरण हो। त्यसैले हामीले यहाँनिर चरण भनेर लेख्न सक्दछौँ। बोलीचालीमा ढोगलाई जनाउने शब्द। हेर्नुहोस् है, यहाँनिर के भनेको छ? काममा लाग्ने मान्छेलाई गर्ने गर्छु ठुली। हामीले बोलीचालीको भाषामा आदर सत्कार गर्नु अथवा नमस्कार गर्नुलाई चाहिँ हामीले ठुली गर्नु भनेर भन्दछौँ। त्यसैले हामीले यसको उत्तरमा त्यो लेख्न सक्छौँ। अब हेरौँ है 4 नम्बरमा के रहेछ। छुटेका पङ्क्तिहरू पुरा गर। सानो छ है सानो, डरडट छानो, आफ्नो फेरि डरडट, फेरि डरडट, त्यसपछि जानु। अब हेरौँ पाठमा के रहेछ। सानो छ है सानो, नयाँ घरको छानो, आफ्नो घर छाडेर अन्त कहाँ जानु। यो प्याराग्राफ देख्नु भइरहेछ नि हजुरले। प्याराग्राफ मतलब यो अनुच्छेद हो। यसलाई चाहिँ हजुरहरूले यहाँनिर लेख्न सक्नुहुनेछ। यसको उत्तर पनि यही नै हो। हामीले सानो छ है सानो, नयाँ घरको छानो, आफ्नो घर छाडेर अन्त कहाँ जानु, यति चाहिँ हजुरहरूले यहाँनिर लेख्न सक्नुहुनेछ। अब अर्को अभ्यासमा जाउँ है। ग नम्बर 5 नम्बर तलका प्रश्नको उत्तर दिऊ भनिएको रहेछ। हेरौँ है प्रश्नहरू के रहेछ। क नम्बर नयाँ घरको छानो कत्रो छ त? हेर्नुहोस् त यहाँ के भनेको छ। सानो छ सानो, नयाँ घरको छानो। यसको मतलब हो घरको छानो चाहिँ सानो रहेछ। हामीले यहाँनिर लेख्न सक्छौँ नयाँ घरको छानो सानो रहेछ। दाना छर्नु भनेको के हो? दाना छर्नु भनेको हामीहरू मकै रोप्छौँ नि खेतबारीमा होइन र। मकै रोप्छौँ, धान रोप्छौँ, गहुँ रोप्छौँ। त्यो समयमा के हुन्छ त? हामीले दाना रोप्ने गर्दछौँ। पाथी अथवा माना चाहिँ हामीले रोप्ने गर्दैनौँ। त्यसैले हामीले यहाँनिर भन्न सक्छौँ दाना छर्नु भनेको कुनै पनि बोट बिरुवाहरूलाई चाहिँ अथवा कुनै पनि हामीले खानालाई प्रयोग गरिने खानेकुराहरूलाई चाहिँ रोप्नु हो। त्यसको मतलब दाना छर्नु भनेको सानो बिउहरूलाई चाहिँ रोप्नु हो। अब हेरौँ ग नम्बरमा के छ। पाखुरी चलाएर खानु भनेको के हो? यहाँ हेर्नुहोस् त के भनेको छ। चलाइ आफ्नै पाखुरी मिठो लाग्छ खानु। यसको मतलब भनेको चाहिँ अरूको भर नपर्ने, अरूको आशमा नबस्ने, आफै दुःख गर्ने, आफै खाने, जस्तो खाने आफै खाने। मतलब के हो त नि? पाखुरी चलाएर खानु भनेको अरूको आडमा नबस्ने र आफैले बनाएर खाने। त्यसलाई चाहिँ हामीले के भन्छौँ? पाखुरो चलाएर खानु भनेर भन्दछौँ। अब घ नम्बरमा हेरौँ। नाकमा लगाउने गहनालाई के भनिन्छ? हामीले अघि नै पनि यहाँ पढेका थियौँ। हिमाल होइन चुली, नाकमा लगाउने फुली। फुली चाहिँ के हो त? एउटा हामीले फुलीलाई चाहिँ गहनाको रूपमा लिने गर्दछौँ। त्यसैले हामीले यसको उत्तरमा लेख्न सक्छौँ नाकमा लगाउने गहनालाई फुली
भनिन्छ। अब अर्को हेरौँ है त। आफ्नो काम राम्रोसँग गर्ने मान्छेलाई के गर्नुपर्छ? पाठमा हेरौँ त के गर्नुपर्छ भनेको रहेछ। आफ्नो काम लाग्ने मान्छेलाई चाहिँ यहाँनिर के भनिन्छ? ठुली गर्ने गरिन्छ। यसको मतलब के हो त? आफ्नो काम लाग्ने मान्छेहरूलाई चाहिँ आदर सत्कार दिनु हो। त्यसैले हामीले यहाँनिर लेख्न सक्छौँ, आफ्नो काम राम्रोसँग गर्ने मान्छेलाई चाहिँ ठुली गर्नु पर्दछ। अब हेरौँ है 6 नम्बरमा तलका शब्दहरूलाई चाहिँ वाक्यमा प्रयोग गर भनेको रहेछ। शब्दहरू के छ त? छानो, पाखुरी, फुली अनि ठुली रहेको छ। छानो भनेको के हो? घरलाई माथिबाट केही वस्तुले, केही कुराहरू जस्तै कि कसैले ढुङ्गा राख्न सक्छ, कसैले सिमेन्टहरू राख्न सक्छ, कसैले छ्वालीहरू राख्न सक्छ, कसैले टिनहरू राख्न सक्छ। त्यो भनेको चाहिँ के हो त? छानो हो। हामीले यसको वाक्यमा प्रयोग गर्दाखेरि के भन्न सक्छौँ? मेरो घरको छानो सानो छ। अब अर्को पाखुरी। पाखुरी भनेको आफ्नो शरीर छ नि, हो यहाँनिर हात छ नि, हातलाई चाहिँ हामी पाखुरी भन्छौँ। हामीले साधारण भाषामा बोल्दा त्यसलाई हामीले पाखुरी भन्छौँ। त्यसको मतलब के हो त? पाखुरी चलाएर खानु भनेर कसैले भन्छ नि, त्यो भनेको आफैलाई काम गरेर खानु जस्तै हो। अनि के भन्न सक्नुहुन्छ? हामीले पाखुरी चलाएर खाने बानी बसाल्नु पर्दछ। मतलब आफैले उत्पादन गरेर आफैले खाने चाहिँ बानी बसाल्नु पर्दछ। अब हेरौँ फुली। फुली भनेको के हो? फुली भनेको नाकमा लगाउने एउटा गहना हो। त्यसैले हामीले यसको प्रयोगमा लेख्न सक्छौँ, नाकमा लाउने गहनालाई फुली भनिन्छ। हामीले यति लेख्यौँ भनेदेखि यसको उत्तर पनि पुग्दछ। अब हेरौँ ठुली। ठुली भनेको के हो त? अघि नै हामीले पढिसकेछौँ, आफ्नो काम लाग्ने र आफूभन्दा ठुलो मान्छेहरूलाई ठुली अथवा आदर सत्कार गर्नु पर्दछ। त्यसैले हामीले यसको वाक्यमा प्रयोग गर्दा के गर्न सक्छौँ त? आफूभन्दा ठुलो मान्छेहरूलाई ठुली गर्ने बानी बसाल्नु पर्दछ। हामीले यति लेख्यौँ भनेदेखि 6 नम्बरको एन्सर पनि सकिन्छ। अब हेरौँ 7 नम्बरमा के छ। तलका शब्दलाई पढ र विचार गर। पढ्नु रे अनि विचार गर्नु रे। के रहेछ त हेरौँ है। सानो सानो, सानो सानो, छानो छानो, दानो दानो, मानो मानो। यो के छ त? उस्ता उस्तै खालका शब्द छन्। सानो सानो, छानो पनि के हो? छानो नै हो। छानो पनि छानो नै हो। अब दानो भनेको पनि दानो हो, दानो भनेको पनि दानो हो। यो भनेको चाहिँ उस्ता उस्तै शब्द हो। लेख्नमा भिन्न लेखिन्छ तर पनि यिनीहरू के हो त? एउटै जस्तो शब्दहरू हुन्। यहाँनिर त्यही भन्न खोजिएको हो। अब अर्कोमा जाउँ है। 8 नम्बर। पछाडि लि भएका शब्दहरू पाठबाट खोजेर लेख भनेको रहेछ। पछाडि लि मतलब के होला भन्नुहोस् त? पाठमा हेरौँ है। पछाडि लि। अब हेरौँ त पछाडि लि कसरी आउँछ। यहाँनिर हेर्नुहोस्, चुली। यो अगाडि छ त लि? छैन नि, यो पछाडि छ। चुली। अनि त्यसपछि फुली। योहरू के छ त? पछाडिपट्टि लि लागेको शब्दहरू हो। अनि यहाँनिर हेर्नुहोस् भुली। यो पनि के हो? पछाडि नै लि लागेको शब्द हो। अब यहाँ हेर्नुहोस् खुली। यो पनि के हो? पछाडि मात्रै लि लागेको छ। हामीले अगाडि लि लागेको शब्दहरू लिन पाउँदैनौँ है। त्यसैले हामीले पछाडि लि लागेको मात्र शब्दहरू लिनुपर्ने गर्छ। खुली। अनि हेर्नुहोस् त यहाँ ठुली। यसको पनि के छ? पछाडि लि लागेको छ। त्यसैले हामीले यो शब्दहरूलाई चाहिँ लेख्न सक्छौँ। चुली,
फुली, भुली, खुली अनि त्यसपछि ठुली यो शब्दहरूलाई चाहिँ हामीले लेख्न सक्दछौँ। के गर्छौँ त यो शब्दहरूलाई चाहिँ हामीले लेख्ने गर्नुपर्दछ। हेर्नुहोस् है, म एकचोटि फेरि पनि भनिदिन्छु। पछाडि ली लागेका शब्दहरू चुली, फुली, भुली, खुली अनि त्यसपछि आउँछ ठुली। यो शब्दहरूमा के छ त पछाडिपट्टि ली जोडिएर आएको छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ यिनीहरूलाई पाठमा सोधिए अनुसार लेख्न पर्दछ। पछाडि ली लागेका शब्दहरू खुली, ठुली, भुली, फुली, चुली यस्ता शब्दहरू चाहिँ हामीले यहाँ लेख्नु पर्दछ। अब अर्कोमा जाउँ है, 9 नम्बरमा। तिम्रो घरको चित्र बनाऊ र त्यसको वर्णन गर। ल अब तिम्रो घर कस्तो छ त त्यसको सानो चित्र बनाऊ अनि वर्णन गर। जसरी यहाँनिर गरिएको छ, यो घर छ, त्यसपछि यहाँनिर वर्णन गरिएको छ नि, त्यस्तै गरी तिमीले पनि आफ्नो घरको चित्र बनाउने र वर्णन गर्ने प्रयास गर्नुपर्नेछ है त। आजको लागि चाहिँ यो पाठ यही समाप्त हुन्छ। हामीले भोलिको दिनहरूमा नयाँ पाठमा के कुरा रहेछ त्यसको बारेमा जान्ने नै छौँ। आजको लागि हामी यही खत्म गर्छौँ र हामी यही छुट्टिन्छौँ। यदि हजुरहरूलाई कुनै पनि प्रश्नको उत्तर नआएमा अथवा नजानेमा चाहिँ हाम्रो नेपाल अनलाइन स्कुलको फोन नम्बरमा चाहिँ हजुरहरूले कल गर्न सक्नुहुन्छ र के गर्नुहुन्छ त हामीहरूलाई प्रश्न सोध्नुहुनेछ र हामीहरू तपाईँको जवाफहरू दिनलाई रेडी बसेको हुनेछौँ है त। केही जानेको हुनुहुन्न, केही बुझेको छैन, केही बुझिएन भने हजुरहरूले के गर्नुहोस् त नेपाल अनलाइन स्कुलको नम्बरमा चाहिँ हामीलाई फोन गर्न सक्नुहुनेछ। नेपाल अनलाइन स्कुलको नम्बर तर डिस्क्रिप्सनमा दिएको छ, त्यहाँ गएर हेर्नुहोला र हामीहरूलाई फोन गर्नुहोला। आजको लागि यहीँ छुट्टिन्छौँ। हस् त, धन्यवाद।